काठमाडौंमा सञ्चालनमा रहेको हिमालय होली ग्रुप पानी प्रशोधन कम्पनीले विभिन्न ब्रान्डका जारका पानी उत्पादन गरेर बजारमा वितरण गरिरहेको छ। काभ्रेको धुलीखेलमा जन्मिएका दिलराम घिमिरेले सञ्चालन गरेको उक्त कम्पनीको अवस्था हेर्नुहोस्। थोरै लगानीबाट जारको प्रशोधित पानीको व्यापार थालेका घिमिरेले यति बेला कम्पनीलाई धेरै ठुलो बनाएका छन्। यो हाई प्रेसर मेसिन भयो, यसलाई चाहिँ माइक्रोन फिल्टर भनिन्छ। यसमा चाहिँ तपाईँको पाँचवटा कार्टेज, 40 इन्ची लामो पाँचवटा कार्टेज लागिहाल्छ। हिमालय होली ग्रुप प्रालीले उत्पादन गर्दै आएको पवित्र पानीको प्रशोधन प्रक्रिया र कम्पनी हेर्नुहोस्। हाम्रो बोरिङको पानी चाहिँ हामी यहाँबाट पानी निकाल्छौँ। यहाँबाट पानी निकालेर हाम्रो चाहिँ यो हजुरको 59 सालदेखि नै हाम्रो चालु छ। यसको लाइसेन्स चाहिँ हामीले 68 सालबाट लिएका छौँ, होइन? यो केयुकेएल बोर्डले 68 सालमा हामीलाई यो लाइसेन्स दिएको छ। हाम्रो यहाँ यो बोरिङबाट निस्केको पानीलाई चाहिँ प्रोसेसिङ ट्रिटमेन्ट चाहिँ हामीले यहाँबाट सिधै एरिएसन टावरमा पठाउँछौँ। हाम्रो एरिएसन टावर वहाँ छ। त्यो एरिएसनले चाहिँ पानीमा भएको ग्यासहरूलाई उडाउने काम गर्छ, आइरनलाई पनि कम धेरै मात्रामा कम गर्ने काम गर्छ। त्यसपछि हाम्रो यहाँ क्लोरिन हाल्ने काम हुन्छ पानीमा, हामी यसमा क्लोरिनेसन गर्छौँ। यो हाम्रो पुरै अन्डरग्राउन्ड ट्याङ्की हो, यसमा हामी क्लोरिनेसन गर्छौँ पहिला, अनि सेरिमेन्ट गर्छौँ, टिग्राएर राख्ने काम गर्छौँ। यो ठिग्राएको पानीलाई अनि हामीले फिल्टरेसन गर्छौँ, प्री फिल्टर हाम्रो यहाँ छ। हाम्रो प्री फिल्टर यहाँ छ, त्यसपछि हामी यो प्री फिल्टर फिल्टरेसन गरेपछि त्यो फिल्टर भएको पानी हाम्रो भित्र जान्छ अन्डरग्राउन्ड ट्याङ्कीमा। हाम्रो यो अन्डरग्राउन्ड ट्याङ्की हो पुरै स्पेसमा, माथि चाहिँ स्टोर भएको भएर हामीले त्यो खोलेर देखाउन सकेन। त्यसमा अन्डरग्राउन्ड ट्याङ्की तल 70,000 लिटरको ट्याङ्कीमा हाम्रो स्टोरेज हुन्छ उताबाट आएको पानी, अनि त्यो त्यही फिल्टर भए पनि हामी एकतर्फी ट्याङ्करमा पठाउँछौँ, अनि अर्कोतर्फी भने हाम्रो जारको सिस्टममा सुरु हुन्छ। यहाँबाट हाम्रो ट्याङ्कीबाट उताबाट पठाएको फिल्टर पानी नै आरोको प्लान्टमा सुरु हुन्छ। यो हामीले आरोको सेफ्टीको लागि प्री फिल्टर देखाऊ। यो प्री फिल्टर भयो, त्यसपछि हाम्रो 2,000-4,000 दुईवटा आरो छ। यो दुईवटा आरो हाम्रो त्यो भयो, त्यसको लागि हाम्रो यो पहिलो भेसल एउटा पोइन्टको एउटा आरोको लागि चाहिँ भेसल यहाँ छ। यो चाहिँ स्यान्ड फिल्टर, यो कार्बन फिल्टर, त्यो चाहिँ रेजिन सफनर भएपछि यो भइसकेपछि हाम्रो उतापट्टि सिङ्गल आरोमा जान्छ। स्यान्ड फिल्टरले चाहिँ हजुरको पानीमा भएको आइरन उतापट्टिबाट जुन छानिन सकेको हुँदैन बाँकी रहेको रहेछ भने त्यो चाहिँ यो यसले स्यान्ड फिल्टरले आइरन त्योसँग सम्बन्धित अरू केमिकलहरू चाहिँ काटेर पठाउने काम गर्छ। यसले चाहिँ उतापट्टिबाट हालेको क्लोरिनको गन्धहरू, एमोनियाको गन्धहरू कार्बन फिल्टरले काटेर पठाउने काम गर्छ। र सफ्टनरले चाहिँ पानीलाई सफ्ट बनाउने काम गर्छ, यसले चाहिँ पानीको टिडिएस पनि कम गराउँछ र सफ्ट पनि बनाउने काम गर्छ। यसले गर्दा आरोलाई पछि धेरै टिकाउ हुने यसले चाहिँ मद्दत गर्छ। यो भइसकेपछि हाम्रो आरोको प्लान्टमा यो पानी जान सुरु हुन्छ। आरो गरिसकेपछिको फाइनल पानी चाहिँ हामीले यो 3 ट्याङ्कीमा स्टोरेज गर्छौँ। यो चाहिँ हाम्रो 4,000 लिटरको आरो हो, अघि जुन देखाएँ मैले त्यो प्लान्टबाट। त्यहाँबाट फिल्टर भइसकेपछि चाहिँ माइक्रोन फिल्टर हुँदै तपाईँको आरोमा गएर प्योर पानी गएर ट्याङ्कीमा स्टोरेज हुन्छ आरो भइसकेपछि। र हाम्रो युभी र युभी यहाँ छ। हामीले पानी भर्नुभन्दा अगाडि कम्पलसरी अल्ट्राभायोलेट युभी युज गर्ने गरेका छौँ, प्लस ओजनेसन वहाँ छ। हाम्रो 10 ग्रामको ओजन छ, 8,000 आरोलाई 10 ग्रामको ओजनले इनफ हुन्छ भन्ने।
यो फ्लो मीटर यसले चाहिँ घण्टामा कति पानी फ्लो भइरहेछ आरओबाट कति प्योर पानी निस्किरहेछ भन्ने कुरा इन्डिकेट गर्छ। यसले चाहिँ हरेक तपाईँको 20 हुँदाखेरि यसलाई 60 क्यालकुलेसन गरिन्छ, यो 50 हुँदा नि 60 नै क्यालकुलेसन गरिन्छ, यो 80 हुँदा नि क्यालकुलेसन नै गरिन्छ। 8×48 यो 80 छ भने 4800 लिटर पर आवर पानी गइरहेछ भन्ने बुझिन्छ। यो उता खानेर आएको पानी चाहिँ हजुर यहाँबाट अब यो स्टोरेज ट्याङ्कीमा गयो, यहाँबाट चाहिँ कति गइरहेको छ भन्ने यसले देखायो। यसले देखायो आरओको काम चाहिँ के हुन्छ भने हामीले पानी उसलाई दिएको पानीमा 40-60 गर्छ। यसले प्योर पानी 48 पठायो भने यो रिजेक्ट पानी यसबाट फालिन्छ। यो चाहिँ के हो? यो चाहिँ रिजेक्ट हो, यो चाहिँ आरओले यो चाहिँ प्योर गरेर पठायो, यो चाहिँ आधी आधी गर्छ। यसले काम नलाग्ने पानी भनेर आधी फाल्छ, काम लाग्ने पानी भन्दा आधी मात्र पठाउँछ। त्यही भएर बराबरीको रेन्जमा तपाईँको आधी पानी प्योर भएर गइरहेको छ, आधी पानी रिजेक्ट भएर गइरहेको छ। आरओको काम चाहिँ यो हुन्छ। यो हाई प्रेसर मेसिन भयो, यसले चाहिँ 15 केजी प्रेसरमा आरओबाट यो नर्मल मोटरले यो आरओको यो मेम्ब्रेन हो यहाँभित्रको, यो मेम्ब्रेनलाई पानी छेड्न सक्दैन। त्यही भएर यसले चाहिँ 15 केजी प्रेसर ठेलेपछि मात्र त्यो छानिएर प्योर भएर निस्किने भएर यो चाहिँ पावरफुल पम्प हो, यो हाई प्रेसर पम्प भन्छ यसलाई। यसलाई चाहिँ माइक्रोन फिल्टर भनिन्छ। यसमा चाहिँ तपाईँको 5 कार्टेज 40 इन्ची लामो 5 कार्टेज लागे हुन्छ। उतापट्टिबाट फिल्टरबाट फिल्टर भइसकेपछि आएर यहाँ केही आइपुगेछ भने यो मेम्ब्रेनको सानो रूप हो, यसले चाहिँ पानी फिल्टर गरेर अनि मात्र मेम्ब्रेनमा जाने काम गर्छ। त्यो भने मेम्ब्रेन सेफ हुन्छ। यो चाहिँ हाम्रो सिम्पल ल्याब हो। यो यहाँ चाहिँ हप्तामा एकचोटि हाम्रो ल्याब टेक्निसियन दाइ आएर हेर्ने काम गर्नुहुन्छ। हामी चाहिँ रेगुलरली 2-3 प्यारामिटर हेर्ने गर्छौँ। यो चाहिँ हाम्रो गोपी अधिकारी भन्ने ल्याब टेक्निसियन दाइ हुनुहुन्छ, उहाँले आएर यसरी राख्नु भएको हुन्छ रेकर्डहरू। हरेक हप्तामा शुक्रबार आउनुहुन्छ उहाँ चाहिँ, 6 महिना 7 गते आएर उहाँले चेक गरेर जानुभएको छ। यो चाहिँ हामीले नर्मल्ली आफूले जाने अनुसारको अब उहाँले सिकाए अनुसारको रेगुलर प्यारामिटर चाहिँ हामीले यसरी मिलाएर राखेका हुन्छौँ। यो चाहिँ हाम्रो एकजना स्टाफ हुनुहुन्छ कृष्ण योगी, उहाँले गर्नुहुन्छ। प्रोसेस बाहिरबाट सुरु हुन्छ, त्यसपछि हाम्रो यहाँ फिलिङ गर्ने काम गर्छ। त्यसपछि त्यहाँबाट पानी निस्केर डोर फ्लो चाहिँ हुन्छ, त्यहाँबाट यहाँ हाम्रो डेक लगाउने काम हुन्छ। डेट प्लस लेभल यहाँ चेन्ज गरिन्छ, प्योर भएर बाहिर जाने काम हुन्छ अनि गाडीमा लोड हुन्छ। यो चाहिँ हाम्रो जार स्टोरेज रुम हो। हाम्रो ट्याङ्कर चाहिँ त्यही अघि हाम्रो स्टोरेज भएको ट्याङ्कर यसरी लोड भएर जाने काम हुन्छ। हाम्रो 2 ट्याङ्कर छ नि, 2 ट्याङ्करले बजारमा प्रशोधित पानी नै बिक्री वितरण गर्दै आइरहेको छ। उक्त कम्पनीले बजारमा शुद्ध जारको पानी उत्पादन गरेर पठाउँदै आएको छ। घिमिरेको कम्पनीमा यति बेला 25 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। सरकारी निकायबाट मान्यता प्राप्त यो कम्पनी सबै प्रक्रिया पुरा गरेर सञ्चालनमा आएको छ। यो चाहिँ हाम्रो कम्पनीको डकुमेन्ट्सहरू हो। हाम्रो कम्पनी 2059 सालमा स्थापना भएको, यो चाहिँ कम्पनी रजिस्टर कार्यालयबाट दर्ता चाहिँ हामीलाई 2059 6 महिना 12 गतेको दिन दिएको छ। यो चाहिँ हाम्रो प्रमाणपत्र यो भयो। यो चाहिँ हाम्रो घरेलु तथा साना उद्योगले दिएको भयो। यो चाहिँ हाम्रो घरेलुमा चाहिँ 2060 साल असार 22 गतेबाट हामी दर्ता गरेर प्रक्रिया लिगल रूपमा गरेका छौँ। हाम्रो ठाउँसारीको चाहिँ हाम्रो महानगरपालिकाभित्र फ्याक्ट्री कसरी भयो भन्ने एउटा इस्यु चाहिँ साथीभाइहरूले बेला बेला निकाल्ने गर्नुहुन्छ मिडियाकर्मीहरूले पनि। त्यसको लागि चाहिँ हाम्रो यहाँ बकायदा औद्योगिक प्रबन्धन बोर्डले हामीलाई स्वीकृति दिएको चाहिँ यहाँ छ 2070 सालमा। हामी अब
लिगल रूपले चल्या छौ भन्ने प्रमाण चाहिँ हाम्रो यो महानगरपालिका भित्र लिगल रूपले औद्योगिक प्रबन्धन बोर्डले नै उद्योगले नै दिएको भन्ने चाहिँ यहाँ छ हामीसँग प्रमाण। त्यसपछि हाम्रो भ्याटको भयो, आन्तरिक राजस्व कार्यालयले भ्याटले दिएको। त्यसपछि हाम्रो महानगरपालिका भयो, महानगरपालिकाले दिएको स्वीकृत हो यो। हामीले यो आर्थिक वर्ष 69 को पनि हामीले पे गरिसकेका छौँ, जो नवीकरण भइसकेको छ। यो हाम्रो महानगरपालिका हामीले नवीकरण गरेको 83,900 रुपियाँको, हामीले व्यवसाय कर सहित घर भाडा कर शुद्ध गरेर 83,900 रुपियाँ हामी पे गरेको, यो हाम्रो डकुमेन्ट्स भयो। अब अर्को एउटा इस्यु उठ्ने गर्छ, खानेपानी व्यवस्थापन बोर्डले तपाईँलाई लाइसेन्स दिएको छ कि छैन भन्ने कुरो उठ्छ। खानेपानी व्यवस्थापन बोर्डले हामीलाई 2070 साल 10 महिना 17 गते दिएको हो यो पहिलो लाइसेन्स। यो अनुसार हामीले काम गरिरहेका छौँ, अहिले बोरिङ हाम्रो सञ्चालनमा छ। पछि यसको मोडालिटी यो फर्मेट चेन्ज गरेर उहाँहरूले चाहिँ यही बोर्डको यो पहिला चाहिँ यो सेतो कपीमा दिनेलाई पछि गएर उहाँहरूले नेपाली कागजमा परिमार्जित गर्नुभएको छ। त्यो चाहिँ यस्तो छ। यो पनि हाम्रो 78 सालसम्मको नवीकरण भएर 69 चाहिँ अहिले उहाँहरूले प्रोसेसिङमा राख्नु भएको छ। 78 सालसम्म हामी यो नवीकरित नै छौँ। 5 वर्ष 7 वर्ष उहाँहरूको त्यो बिचमा अफिस सार्ने उसले गर्दाखेरि 3 वर्ष डिले गरेर एकैचोटि गरिदिनु भयो त्यो 3 वर्षको चाहिँ। त्यही भएर अहिले 78 सालसम्म हामी पुरै नवीकरण गरेर लिगल बसिरहेछौँ। यो भने खाद्य प्रविधिले दिने, कृषि मन्त्रालयले खाद्य प्रविधिले दिने अनुज्ञापत्र भनिन्छ यो। हामी खाद्य सम्बन्धी काम गर्नेलाई अनिवार्य सबैभन्दा ठुलो निकाय मानिन्छ हाम्रो यो। हामीले यहाँबाट यसको पनि लाइसेन्स हामीले 2069 साल 6 महिना 9 गते लिएका हौँ। यसको पनि नवीकरण भएर आइसकेको छ 69 सालसम्मकै। यसको चाहिँ नवीकरण भइकन भदौमै आइसकेको भएर यो पनि प्रस्तुत गरेँ मैले। अब हामी पानीको काम गर्नेलाई अर्को कुरा भनेको उद्योगले दिने ट्रेडमार्कको पनि कुरा आउँछ। ट्रेडमार्कमा हाम्रो 3 ब्रान्ड चलेका छन्। एउटा पवित्र पानी, यो हाम्रो ट्रेडमार्क भयो। यो ट्रेडमार्क हाम्रो 78 साल 4 महिना 21 गते लागू गरिएको छ। पहिलाको 7 वर्ष कार्यकाल सिद्धिएर फेरि अर्को लिएर नवीकरण भएको हो यो। यो एक्वा आरएनडी अर्को ब्रान्ड भयो, यो पनि दर्ता हाम्रो 2077 3 महिना 25 गते भएको, यो पनि चालु छ। र अर्को एउटा हाम्रो एक्वा सानवी, यो पनि 3 महिना 25 गते नै 2077 3 महिना 25 गते नै दर्ता भएर हामीलाई प्रमाणपत्र प्राप्त भएको छ। र जहाँसम्म लाग्छ पानी उद्योगलाई चाहिने लिगल डकुमेन्ट्स भनेको यति नै हुनुपर्छ। योभन्दा अरू हामीलाई अब निकायहरूले भन्न आएका छैनन्, त्यस्तै आएछन् भने हामी त्यही अनुसार प्रक्रियागत रूपमा कानुनी रूपले जान्छौँ। उक्त कम्पनीका सञ्चालक दिलाराम घिमिरेसँग गरिएको कुराकानीको छोटो अंश हेर्नुहोस्। तपाईँ यो पानी क्षेत्रमै लागेर म पानी उद्योगी बन्छु भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो र यो क्षेत्र रोज्नुभयो? यो पानी क्षेत्रमै लाग्ने भन्ने मेरो सोचाइ चाहिँ होइन। यो मलाई परिस्थितिले नै यसरी यसमा लिएर आएको। यहाँ हाम्रो पहिला भाउजूहरू काम गर्नुहुन्थ्यो यसमा, 59 सालबाट उहाँहरूले इस्टाब्लिस गर्नुभएको कम्पनी। त्यतिखेर पानी भनेर जारको पानी त्यति मान्छेले रुचाउँदा नि रुचाउँदैनथे र बिक्री वितरण गर्न नि सकिँदैनथ्यो। हाम्रो ट्याङ्करको लागि भनेर इस्टाब्लिस भएको थियो 59 सालमा चाहिँ हामीले ट्याङ्करको लागि भनेर सुरु गरेका हौँ। पछि गर्दै गइसकेपछि जारको पनि डिमान्ड त्यही अनुसार बजारमा देखिँदै गएपछि म चाहिँ 63 सालबाट इन्ट्री गरेँ। 63 सालबाट इन्ट्री गर्दाखेरि चाहिँ बजारमा हजुरको होलसेलमा 40 र बजारको कन्ज्युमर रेट एमआरपी भनेको 70 पानी बिक्री वितरण भइरहेको भेटेँ मैले बजारमा त्यो बेला। अनि त्यो भइसकेपछि पानीमा राम्रो रहेछ, लगानी हेर्दाखेरि तपाईँको 20 रुपियाँ होइन, त्यतिखेर 20 रुपियाँ 22 रुपियाँ पर्थ्यो, अनि होलसेल 40 रुपियाँ थियो र तपाईँले कन्ज्युमर एमआरपी भनेको अहिलेको जस्तो मिडिएटरहरू थिएनन्, त्यतिखेर फिलिङ भन्ने थिएन,
बीच में बिचौलिया थिएन डाइरेक्ट कंपनी ने लगे बेच्थ्यो डाइरेक्ट कंपनी ने बेच्दाखे तब 70 रुपया में बिक्री होती को कंडीशन में अभी तो बजार को माहौल देखकर यह क्षेत्र में लगता खेल उत्तम होने रहे भिस्बले ले मैं भर्खर यंग यंग नहीं थी भर्खर एसएलसी दिए पच्छी आएर ल यह क्षेत्र में लगता खेल राम हो भाजूर को सहकार्य रहो ल तपाईं लाग्नु भयो नि के न के राम्रो होला मार्केटिङमा पनि होला भर्खर भर्खर एसएलसी दिएको यङ केटा भनेर उहाँहरूले चाहिँ प्रेरणा दिएर अगाडि सर्नुहोस् भनेर उहाँहरूले चाहिँ ढाडस दिनुभएर त्यो बेलादेखि हामी यसमा लागिपरेका हौँ। सुरुको अवस्थाको चुनौती र अहिलेको हजुर वर्तमान अवस्थाको चुनौती के पाउनुहुन्छ? सुरुको अवस्थामा हामीलाई मार्केटिङ गर्न अलिकति समस्या हुन्थ्यो त्यतिखेर चाहिँ मान्छेलाई कन्भिन्स गरेर जारको पानी खानुहोस् यतिसम्मको प्रशोधित पानी हो यो पानी प्रयोग गर्नुहोस् भनेर हामीले प्रेरणा दियो हामीले मार्केटिङ गर्नु पर्थ्यो। अहिलेको कन्टेक्स्टमा चाहिँ बजारमा पानीको माग अत्यधिक छ तर अहिले हामीलाई चाहिँ ह्यारेसमेन्ट के भयो भन्नुहुन्छ भने जुन अनुसारको हामीले लागत छ त्यो अनुसारको हामीले मूल्यले पाउन सकेका छैनौँ। त्यतिखेर हामीलाई सजिलो मार्केटिङ गर्न गाह्रो थियो अहिले मार्केटिङ गर्न गाह्रो छैन तर रेट पाइँदैन यो अस्वस्थ प्रतिस्पर्धाले गर्दा अहिले रेट नपाएको भएर प्राय उद्योगीहरू चाहिँ धराशायी भइसकेको अवस्था नै छ। पानी क्षेत्रमा लागेर अहिले यो पानीको व्यवसाय गर्दै गर्दा हजुर कतिपय उद्योगीहरू त तपाईँको पलायन भएका आफ्नो व्यवसाय नै छोडेका डुबेका स्थितिहरू पनि छन् तपाईँ चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ यसबाट? म हामी अब अहिलेकै बेलामा लगानी गरेर त्यसरी अगाडि बढ्नु पर्या भए चाहिँ कुनै पनि हालतमा सक्दैन थियो हामी पनि पलायनै हुन्थ्यौँ। हामीले चाहिँ भनिहाल्ने अघि नै कुरा गर्दाखेरि पहिला चाहिँ पानीको रेट जुन थियो 40 रुपियाँ होलसेल र 70 रुपियाँ कन्ज्युमर रेट थियो त्यसले गर्दाखेरि त्यतिखेरै हाम्रो लगानी चाहिँ प्रायः उठेको भएर अहिलेसम्म सस्टेन भएर जतिसुकै रेट डाउन भए पनि हामी बाँच्छौँ भनेर त्यो तलब मात्रै जस्ट तलब मात्र खाएर पनि हामी बाँचिरहेछौँ बसिरहेछौँ र अहिले पनि त्यसैकै आधारमा सन्तुष्टि लिइरहेछौँ हामीले। हाम्रो अब यो पानीको सेक्सनमा कर्मचारी भनेको त 3-4 तहका हुन्छन् भन्दाखेरि एउटा हाम्रो कम्पनीभित्रै काम गर्ने भए एउटा गाडी लाइनका भए होइन यसबाट चाहिँ परिवारहरू धेरै पालिएका हुन्छन् अप्रत्यक्ष प्रत्यक्ष गरेर तपाईँको डिपोहरू हुन्छन् डिपोसँग पनि हाम्रो रिलेटेड हुन्छ है। अब हामीले मेन भनेको चाहिँ अब हामीले भित्र कम्पनीभित्रै काम गर्ने कर्मचारी भन्नुपर्दा चाहिँ 25 जना हुनुहुन्छ। 25 जना हामीले रोजगारी दिइरहेका छौँ र सन्तुष्ट पनि पारिरहेछौँ उहाँहरूलाई। अहिले पछिल्लो समय देशमा रोजगारीको अभाव भनौँ या रोजगारीको सिर्जना नहुनु राज्यले पनि रोजगारी दिलाउने चाहिँ सन्दर्भमा कुनै पनि अभियान चालेको पाइँदैन भन्छन् र थुप्रै नवयुवाहरू नवजवानहरू चाहिँ अर्काको मुलुकमा आफ्नो जीवन धान्नको लागि विदेशिनु परेको छ अवस्था छ। त्यस्ता युवाहरूलाई तपाईँ के भन्नुहुन्छ? यस्तो छ अब हामी त्यस्ता युवाहरूलाई हामी गर यहाँ रोजगारी गर यस्तो हुन्छ भनेर हामी सन्तुष्ट गरेर यता कन्भिन्स गराएर काम लगाउन सक्ने अवस्था पनि छैन। अहिले राज्यले त्यस्ता युवाहरूको लागि भनेर रोजगारीको लागि ल तपाईँहरूले रोजगारी सिर्जना गर्नुभयो यस्तो छ भनेर तपाईँहरूलाई यतिसम्मको सुविधा दिन्छु भनेर कुनै पनि माध्यममा अप्नाएको छैन र कुनै आश्वासन सुद्धा पाइँदैन र हामी पनि कस्तो हुन्छ भने सर्टेन स्यालेरीमा काम गरिरहनु भएको हुन्छ उहाँहरू। अहिले काठमाडौँको महँगी भनौँ न नेपालभरि विश्वभरिकै महँगीको रेन्ज हेर्दाखेरि हामीले जतिसुकै उहाँहरूलाई कन्भिन्स गराएर काम गर्न खोजे पनि उहाँहरूको परिवार चल्ने सम्भावना पनि हुँदैन कि। त्यही भइसकेपछि चाहिँ उहाँहरूलाई ल यसरी काम गर यस्तो गर भनेर राज्यले एउटा राम्रो प्रोत्साहन नीति नल्याउन्जेलसम्म यो कुरालाई चाहिँ सम्भव होला जस्तो लाग्दैन। यो केटाहरूलाई यो युवाहरूलाई जोगाएर हामीले रोकेर राख्न सक्ने माध्यम चाहिँ बन्दैन जस्तो लाग्छ। यसको जिम्मेवारी चाहिँ राज्य हो राज्य नै हो 100% राज्य हो यसमा। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा पानी व्यवसायी पानी उद्योगीहरू
मरेर लागिरहनु भएको छ यो क्षेत्रमा, राज्यबाट पनि हामीलाई केही न केही सहयोग हुनु पर्यो, कर छुट हुनु पर्यो, अनेक कुराहरू आइरहन्छन्। अहिले फेरि हजुरको गाडीलाई अफिस टाइम भनिन्छ, हाम्रो पानीको गाडी भनेको औषधि बोक्ने गाडी बराबर मानिन्छ, अत्यावश्यक वस्तु बोक्ने गाडी भनिन्छ। अहिले फेरि महानगरपालिका ट्राफिक व्यवस्था विभाग यिनीहरूले सबैले अहिले अफिस टाइम लगाएका छन्। हरेक दुःखहरू मोड मोडमा दुःखहरू छन्, यिनीहरूलाई चाहिँ राज्यले हामीलाई एउटा सहकार्य गरेर यतिसम्म गर्नुहोस्, हामी यतिसम्म तपाईँहरूलाई गर्न तयार छौँ भनेर राज्यले एउटा प्रष्ट नीति लिएर आएर एउटै निकायले, जस्तो अब हामीलाई 7 निकायले हामीलाई अब्जर्भ गरिरहेका हुन्छन्, हामीलाई वाणिज्य विभागले छुट्टै अब्जर्भ गर्छ, खाद्य प्रयोग तथा गुण नियन्त्रण विभागले छुट्टै हेर्छ, महानगरपालिकाले छुट्टै भयो, अहिले त हामीलाई हेर्ने त्यसपछिका हाम्रा अहिले फेरि पत्रकार मित्रहरू पनि त्यस्तै भएर निस्किनु भएको छ होइन। भनेपछि यो सबैले हेर्ने, खानेपानी व्यवस्थापन बोर्डले हाम्रो बोरिङको लाइसेन्स हेर्छ, सबै निकायले हेर्नुभन्दा सम्बन्धित एउटा खानेपानी मन्त्रालय होस् या कृषि मन्त्रालय होस्, एउटा मन्त्रालयसँग अब उहाँहरूकै कोअर्डिनेसनमा चाहिँ हामीले काम गर्नु पायो भने हामीलाई पनि सजिलो हुन्थ्यो र उहाँहरूसँग पनि एकरूपता भएर हामी जान सक्थ्यौँ भने एउटा त्यो अन्तिममा मलाई भनाइ चाहिँ त्यही राख्न मन लागेको छ।